तब कोही कोही त बच्चा बुच्ची अरू सबले जिस्काइदिन्छ सेती भूत अन्धी भनेर जिस्काउँछ सबै दाजुभाइ दिदी बहिनीलाई सबैलाई म नमस्कार गर्दैछु र हामीहरू एउटा खाना सुझेर आनर धुनुहरूलाई सहयोग गर्नुहुन्छ सबैलाई कोटी कोटी प्रणाम गर्दैछु दर्शकबिन तपाईँहरूले यो भिडियोमा देखिराख्नु भएको एकदमै सेतो कलरको मान्छे जुन कुइरे जातको जस्तो देखिने तर उहाँहरू नेपाली हुन् उहाँहरू यसरी सेतो हुनुको कारण चाहिँ उहाँहरूको एउटा रोग हो या के हो भन्ने विषयमा हामी उहाँहरूसँग जोडिन गएका छौँ पुरै परिवार एकदमै सेतमै देख्न सक्नुहुन्छौँ उहाँहरूले राम्रोसँग आँखा पनि देख्न सक्नुहुन्न भन्ने कुराहरू यहाँ हामी सुन्नमा आएका छौँ सबैभन्दा सुरुमा मेरो छेउमा बस्नुहुने बहिनी हुनुहुन्छ म बहिनीसँग जोडिन चाहन्छु बहिनी नमस्ते नमस्ते हजुरको नाम काजल महतो काजल महत्त तपाईँ जन्मै यस्तो हो नि है तपाईँको घरमा चाहिँ के कस्तो छ अवस्था चाहिँ अब बुवा त बुढो हुनुभएछ होइन अनि अब तपाईँको दाजुभाइहरू पनि त्यति धेरै नदेखेको घरको अवस्था पनि नाजुक देखिएको जस्तो देखिन्छ होइन कस्तो छ अवस्था भनिदिनु होला धेरै बिजोग छ अहिले पुरा पानी आउँछ घरमा पानी छुछ घर पुरा टुटेको छ खाना नपाएर कति दिन भोकै बस्नुपर्छ खाना पनि छैन छैन कति दिन भोकै सुत्नुपर्छ पानी खाएर अनि तपाईँको जुन यो एकदमै सेतो कपाल पनि सबै सेतो जस्तो युरोप कन्ट्रीको मान्छेहरू जस्तो देखिन्छ होइन तपाईँको जन्मै यस्तो हो यस्तै हो जन्मै अनि यो खाना पनि छैन भन्नुभयो होइन कति दिन भोकै सुत्नुपर्छ भन्ने कुराहरू गर्नुभयो है त्योभन्दा पहिला चाहिँ बुवाले कसरी कमाउने गर्नुहुन्थ्यो त कसरी खुवाउँदै हुनुहुन्थ्यो अलिकति उताउति जानुहुन्थ्यो एकजना हाजिरमा जानुहुन्थ्यो त्यतिर अलिअलि बोराहरू उठाइदिनुहुन्थ्यो अनि थोरै पैसा दिन्छ अनि त्यही भएर खानाहरू ल्याउनुहुन्थ्यो अब अहिले चाहिँ हुनु छैन है अहिले अब जस्तो लकडाउन भइसके पछाडि अब उहाँले काम उहाँको काम पनि छैन होइन त्यो भएको कारणले चाहिँ अब अहिले चाहिँ खानको लागि हो हेर्नुहोस् दर्शकबिन यति सानो नानीहरूले चाहिँ भक्कानिएर भोक भोकै सुत्नु पर्छ भन्दाखेरि चाहिँ जसको पनि मन भक्कानिन सक्छ यहाँनिर हामी यही परिवारसँग जोडिन गइरहेको छौँ अर्को बहिनीसँग जोडिन्छु बुनु नमस्ते नमस्ते बुनुको नाम रोशनी महतो रोशनी महतो हो अनि दिदीले त घरमा खाना पनि छैन भन्नुभयो त के हो त्यस्तो खाना लाउन पनि छैन तपाईँको भोक भोकै सुत्नुपर्छ हो हजुर कति दिन भोकै सुत्नु भयो हो र अनि बुवालाई चाहिँ आमालाई चाहिँ भन्नु भएन हामीलाई खानेकुरा ल्याइदिनु भनेर भन्नु भएन के भन्नुहुन्छ ए पैसा छैन भन्नुहुन्छ ए हो र अनि यहाँ सानो नानी हुन्छ भाइ कि बहिनी हो बहिनी हो नाम के हो सानो नानीको चाहिँ रबिना महतो हो बुवाको नाम चाहिँ अमरलाल महतो म बुवासँग जोडिन चाहन्छु बुवा नमस्ते नमस्कार जस्तो तपाईँको छोरीहरूले त एउटा दुःखद भन्दा पनि एकदमै भनौँ न भक्कानिने खालको कुराहरू निकाल्नुभयो तिन तिन दिन चार चार दिनसम्म चाहिँ भोक भोकै बस्नुपर्छ भन्ने खालको कुराहरू निकाल्नु भयो हो बुवा हजुर किन अनि खाना लाउनको लागि चाहिँ त्यति साह्रो समस्या चाहिँ कसरी हुन पुग्यो बुवा अब के गर्नु हजुर आँखा सुत्दैन कहीँ काम माग्नु गयो भने भन्छ आँखै सुत्दैन कसै कसैको रिक्सा मागेर हजुर के भन्छ एक सय कहिले बोनी पनि हुँदैन दुई चार चार दिनसम्म बोनी हुँदैन कसै कसैलाई माया लाग्छ दस किलो चाम्रै दिइहाल्छ कसैले आज दुई किलो चाम्रै दिएर अनेक चार दिनमा अब एक दिन भान्सा पाक्छ एक दिन भोकै बसेर सुतिहाल्छु अनि होइन तपाईँले अब काम गर्दा काम जुन माग्न जानुहुन्छ नि काम गर्नको लागि मलाई काम दिनुहोस् भन्नुहुन्छ नि होइन त्यतिखेर चाहिँ उहाँहरूले के भन्नुहुन्छ आँखा देख्दैन बुढो भइस भन्नुहुन्छ आँखा हेर्दैन हजुर यसको अब दिएपछि हामीले नै फर्किहाल्छौँ हजुर आँखा सुत्दैन छैन काम जा भनेर काम गर्न सक्दैनस् भनेर फर्काउँछन् है अनि मलाई काम जसरी पनि दिनु म काम गर्न सक्छु मेरो छोराछोरी परिवारहरू पाल्नु छ भन्दाखेरि चाहिँ तपाईँलाई कामै दिन सकेनन् है हुँदैन अब काम दिन्छु कहीँबाट त लडिहाल्यो भने त्यसको रिस बालबच्चा कसले लिन्छ दिँदैन आँखा सुत्दैन भनेकै लडिहाल्यो भने ज्यान तलमाथि भयो भने हामी रिस्क लिन सक्दैनौँ भन्नुहुन्छ हो त्यो भएको कारणले पनि तपाईँले काम पाउनु भएन र तपाईँको परिवारलाई खाना लाउनको लागि दिन सक्नु भएन है अहिले पनि बिचरा बसिरहेको छु कसैलाई माया लाग्छ दस किलो चामल हजुर पाँच किलो चामल यो लकडाउनमा
रिक्सामा कोही मान्छे बस्दै बस्दैन, रिक्सामा पनि चलाउनु भयो भने सिटीहरू निक्लिहाल्यो, रिक्सामा कोही मान्छे बस्दै बस्दैन। अर्को भाडामा निकाल्छु 50 रुपियाँ लिन्छ, अनि कहिले हुन्छ कहिले नभएको बेलामा बालबच्चाहरू सबै भुक्कै बसिहाल्छ, घरहरू चुहिन्छ, अनि के भन्छ सबैले भन्छ घुरे छ तर के भएको आँखा सुत्दैन, त्यस्तै हो मजा कुरा आउँछ सबैले। आज तपाईँको जन्मै यस्तो हो, हजुर हो, यता आमा हुनुहुन्छ आमा पनि त्यस्तै हो, जन्मै यस्तो हो। होइन मेरो बुवा आमा राम्रो छ, हजुरले जस्तो जस्तो होइन, तपाईँको श्रीमती हुनुहुन्छ नि, यो पनि जन्मिँदै यस्तो जन्मिँदै यस्तो हो। हजुर तपाईँहरूको विवाह चाहिँ कसरी भयो, सम्भव भयो त्यसरी मागेर गरेको भाइ हो? हजुर खोजेर, जस्तो म छु बुवामा त्यस्तै खोजेर गराइदिएँ। ए जस्तो तपाईँ हुनुहुन्थ्यो त्यस्तै खोजेर गराइदिनु, बिहे गराइदिनु भयो होइन? हजुर। अनि छोराछोरी पनि अहिले जस्तै जन्मिए? हजुर। अनि अब जस्तो यो भिडियो हामी तपाईँलाई बनाइरहेको छौँ आज होइन, तपाईँ के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हजुरहरूलाई सबैले बेचारालाई नमस्कार गर्दछु। अब बेचारा जो हेर्नुहुन्छ घरहरू सब टुटेको छ, अब हजुरहरूलाई त अब आँखा पनि काम माग्नु गयो भने आँखाहरू सुनि सुत्दैन, कोही काम दिँदैन, अब बेचारा घरमा बसिरहेको होइन, कहिले हुन्छ माया लागेर डजनमा कसैले 5 किलो चामल दिइहाल्छ, अब जस्तो भयो त्यस्तो अरू के भन्दैछ गुजारा गरिरहेको छु। अब त्यो भन्दा के भन्नु हजुर, अब जसलाई माया लाग्छ त्यसले दिन्छ, अब मेरो भन्दा काम गर्नु गयो भने भन्छ आँखै सुत्दैन, अब भगवान्ले त्यस्तै बनाइदियो भने त मेरो के दोष हो हजुर भन्नु त, भगवान्ले त्यस्तै बनाइदियो, जन्मै यस्तो भयो होइन, त्यो कारणले पनि अब अरूले चाहिँ अब तपाईँले काम गर्छु मेरो छोराछोरी बालबच्चा पाल्छु भन्दा पनि तपाईँलाई काम लाउँदैनन् दिँदैनन् होइन। ठिकै छ, म त आमासँग जोडिन चाहन्छु। आमा नमस्ते। नमस्ते सबैलाई, नमस्ते दाजुभाइ दिदीबहिनी सबैलाई नमस्ते। हजुरको नाम के हो आमा? हजुर मेरो नाम हो मन्जु महतो। हजुर जस्तो तपाईँको छोरीहरूले त 3-4 दिनसम्म भोक भोकै बस्नुपर्छ, खाना पनि छैन भन्नुभयो, यो कुरा त सत्य हो, अब दौरा छैन कसरी भात पकाउनु, अब दिउँसोको भात भयो भने अलिकति खाएर सुत्छ, न छैन भने सुति कहाँ, अब जान्छु दौरा लिन, पैसा भयो भने दौरामा त पानी घुसेको छ, कसरी दौरा लिन भात पकाउनु, त्यही भएर अब त्यतिकै सुतिहाल्छु, पानी सानी छ के गर्ने, तपाईँ चाहिँ काम यताउति केही गर्नुहुन्न? केही गर्नुहुन्न, अब नानीहरू पाल्न नआति भयो, अब स्कुल पठाउँथ्यो, लुगाकोटा धोइदिन्थ्यो, अब काम को दिन्छ हामीहरूको, कामै दिँदैनन्, दिँदैन, अब मान्छे हेरेर घिमे मान्छ, यसको आँखै सुत्दैन, काम कसरी गर्छ, अब हामीहरू घाम सहन सक्दिनँ, घाम आधी घन्टा रह्यो भने यत्रो फोका भइहाल्छ, हेर्नु कस्तो कारी भएको छ, त्यो पुरै कालो कालो भएको छ घामले गर्दा हो, घामले 10 मिनट पनि बस्न सक्दिनँ हजुर, फोके फोका हुन्छ एकदम भित्रबाट, एकदम कालो कालो निस्कन थाल्छ भित्रबाट, एकदम लहर दिन्छ आगो जस्तै फोल्छ, हाम्रो घाम, तर पनि हामी दौरा सौरा त्यो महिना सुखा रुखा महिना जान्थ्यो, बिसेर जसरी पनि लान्थ्यो, भात पकाउँथ्यो, खान्थ्यो, नानी छोडेर जान्थ्यो कसै कसैबाट, अनि भात पकाउँथ्यो, अनि बुढा रिक्सा चलाउन जान्थ्यो, अब 2 महिनादेखि त्यतिकै बसेको छ, बेचारा बिमार छ, त्यसको दाँत दुख्दैछ, दाँतमा के भएको छ, यतादेखि यता यो मस्कुर फुलेको छ, यसको अब काममा जाँदैन, खाना पनि केही खाँदैन, अब जे पाक्छ त बच्चाहरूको त अब 10 दिनसम्म त यसले चिया बिस्कुट के भन्छ, अब बच्चाहरूको आँखा हेरेको छैन। म यहाँ बहिनीहरूसँग जोडिन चाहन्छु। बहिनी जस्तो तपाईँको मम्मीले भन्नुभयो, तपाईँहरू अलिकति घाममा निस्किने बित्तिकै पुरै घामले चाहिँ होइन पुरै अब आगोले पोलेको जस्तो महसुस हुने होइन, त्यति साह्रो अब पुरै भित्रैबाट दागहरू निस्किने जस्तो, त्यो तपाईँको मम्मीको हात देखाउनु होला, त्यो घामले डरले त्यस्तो निस्केको कालो कालो हो घामले, यता देखाउनुहोस् त मलाई, घामले भएपछि त्यस्तो हुन्छ है, यस्तो हुन्छ, लाइट लगे भने त आँखा एकदम चिम्ली भइहाल्छ, एकपल्ट बन्द भइहाल्छ, हामी दुइटा हात यसो अगाडि ल्याउनु त, दुइटा हात यसो देखाउनु त, त्यस्तो पुरै शरीरैभरि त्यस्तो हुन्छ, बच्चा सानो थियो मलाई के थाहा छ घाम लाग्छ यस्तो हुन्छ, पछि पछि अब बुझ्न थालो, त लहर दिन थालो, यो फोके फोकायो त घामले जरेको यस्तो हुँदैछ, हामीहरूको त एकदम पातलो न पातलो चम्री छ,
त्यही भएर नानीहरूले भन्छु घाममा नजा, यताउती नघुम, मेरो जस्तै भइहाल्छ, म तु सबै बिग्रिहाल्छ, कसरी के गर्ने? हामीहरूको त कोही भेल्यु दिँदैन गाउँ समाजको मान्छेहरू त. अनि बच्चाहरू अलिक राम्रो हुन्छ, पढाइ लिखाइ गर्छ, अनि हामीहरू त मरेर गइहाल्छु, बच्चा कुचालाई कसरी के दुःख हुन्छ? जसमा यहाँ बहिनीसँग जोडिँदैछु, बहिनी जस्तो तपाईँको मम्मीले भन्नुभयो, तपाईँलाई के घाममा निस्किँदा चाहिँ कस्तो कस्तो असर हुन्छ तपाईँलाई? आँखा जे हुन्छ नि पुरा आँखा चिप्लिन्छ, खुल लाग्छ, अलिकति मात्र खुल्छ, त्यो पनि खुल्दैन, तुरन्तै बन्द भइहाल्छ. घाममा हिँड्न सक्दिनँ हामी, रोडमा हिँड्न चाहिँ सक्दिनँ, पुरै आँखा बन्द भइहाल्छ है. यस्तो बन्द भइहाल्छ, अलिअलि गरेर अलि आँखा खुल्छ, अलिअलि गरेर साइड साइडबाट बाटोको साइडबाट हिँड्नुपर्छ हामीहरूलाई, आँखा पुरै बन्द भइहाल्छ. अनि शरीरमा चाहिँ कस्तो कस्तो किसिमको असर पर्छ? अलिकति घाममा जाँदा चाहिँ यो जुन जिउ छ नि त्यो पुरा आगो जस्तै पोल्न थाल्छ, अगर धेरै बेरसम्म रह्यो भने त यस्तै कालो निस्किन्छ है, जस्तो मम्मीको हातमा निस्किएको छ. जस्तो कति कक्षामा पढ्नुहुन्छ तपाईँ? म त सिक्समा अहिले. जस्तो स्कुलमा चाहिँ तपाईँलाई त्यस्तो गर्मी भएर त्यस्तो समस्या हुन्छ कि हुँदैन त पढ्न? स्कुलमा त हुँदैन, बस आउँछ कि यही घर नजिकै आउँछ, अनि बसमा जान्छु अनि बसमा आउँछु. स्कुलमा त्यति समस्या छैन, पढ्ने व्यवस्था मिलाइदिएको छ बहिनीलाई. स्कुलमा पढाइ खर्चको लागि चाहिँ जुन अब बुवाले धान्दै हुनुहुन्थ्यो होइन, अब अहिले त बुवाले खानको लागि पनि जस्तो अहिले कसले पढाइरहेछ के छ? अहिले पढाएर त्यहाँ काठमाडौँबाट आएको थियो, तपाईँहरू जस्तै मान्छेहरू गएको थियो, दुईजना बुढाबुढी आएको थियो, इन्टरभ्यू लिएर हामीहरू काने कर्केर भन्यो, अब मेरो बच्चाहरू कसरी पढ्छ, हामीहरू कसरी बिजोग छ, अनि गयो अनि भनिदियो यो बच्चाहरूसँग यसको बुवामासँग नलिनु फिस पार, पढाइदियो जत्तिकै पढाइदिनु. जस्तो दुईजनालाई त्यतिकै पढाइराख्नु भएको छ नि शुल्क रूपमा? दुईजनालाई कुन स्कुलले पढाइराख्नु भएको छ? यो अलिकति गोदावरी गोदावरी सेकेन्डरी बोर्डिङ स्कुलले चाहिँ अहिलेसम्म निशुल्क पढाइराखेको छ. विष्णु सरले प्रिन्सिपल छ, त्यही पढाइराखेको छ अहिले. दर्शकबिन, जुन गोदावरी सेकेन्डरी बोर्डिङ स्कुल ले चाहिँ एउटा महान काम गरेको हामीले बुझ्न सक्छौँ. उहाँको यस्तो परिवारलाई, एकदमै पीडामा रहेको परिवारलाई चाहिँ उहाँको छोराछोरीलाई निशुल्क पढाइदिनु भएकोमा ती स्कुललाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ. बाँकी कुरा म फेरि यहीँ बहिनीहरूसँग जोड्न गइरहेको छु. बहिनी, जस्तो तपाईँलाई स्कुलमा चाहिँ पढ्दाखेरि साथीभाइहरूले चाहिँ अलिकति गिज्याउने होइन, अब कस्तो सेतो खालको मान्छे अलिकति घिनाउने टाइपले चाहिँ हेर्छन् कि हेर्दैनन्? पहिला पहिला त गएको थियो भने यस्तै गर्थ्यो, सबजना सेती भूत भनेर हेप्थ्यो. सर मिसलाई प्रिन्सिपललाई गएर भन्थ्यो, अनि भन्नुभयो अस्ति नैदेखि जे नभनिनलाई यस्तो रे, तब छोडियो सबैले. अनि जस्तो अहिले तपाईँहरू बाहिर सडकतिर हिँड्नुहुन्छ नि होइन, त्यतिखेर चाहिँ मान्छेहरूले कस्तो तरिकाले हेर्थे? तब कोही कोही त बच्चा बुच्चीहरू सबले जिस्काइदिन्छ, सेती भूत अन्धी भनेर जिस्काउँछ. ठुलो मान्छेहरूले पनि एकदम निहालेर हेर्ने गर्थ्यो होला होइन? बुवासँग जाउँ त. बुवा अब के भन्नुहुन्छ? बुवा अब जस्तै अहिलेको अवस्था गाह्रो छ होइन, अहिले यो कोरोनाले गर्दा होइन काम गर्न नै पाउनु भएको रहेछ, दुई महिना भएछ काम पनि नगरेको होइन, घर पनि पुरै चोइने छ तपाईँले भनिसक्नुभयो. यो अहिले यो अहिलेको यो भनौँ न पानी परेको वर्षाको समयमा चाहिँ कस्तो कस्तो समस्याहरू आए घरमा? समस्या धेरै छ नि हजुर. अब होइन घरमा चाहिँ भन्नु न, यो वर्षाको समयमा पानीले भिज्यो भित्र, फुट्न नपाउनु त्यस्तो भयो भएको छ हजुर. के चाहिँ भयो भन्नु पनि? रातभरि त्यो पानी परेर अनि जागेर बस्नु पऱ्यो सबैजना, अनि पुरै घर चुहिन्छ हजुर. अनि कहिले कहिले रातभरि जागेर नै बस्नुपर्छ, पानी धेरै पानी परेको त्यस्तो पनि भयो अहिले तत्कालको समयमा नि. जस्तो सर्पहरूको डर होइन, अब सर्पहरू पनि घरमा बस्ने, घर त्यस्तै छ. अब भगवान्ले अब त्यही लेखेको छ, टोक्नु त अब के गर्नु, अब त्यस अब टुटै भाँगेको छ, त्यसैमा उजारा गरिरहेको छु. घरभन्दा पनि एउटा कोठा छ उहाँहरूको, एउटा कोठामा बस्नुहुन्छ यो सबै परिवार चाहिँ होइन. खाटहरू पनि तपाईँलाई अरूले नै दिनुभएको रहेछ, तपाईँको बहिनीले दिनुभएको भन्ने सुन्यो होइन. जस्तो अब तपाईँको दुईजना छोरीहरूलाई गोदावरी बोर्डिङ स्कुलले निशुल्क रूपमा पढाइराख्नु भएको छ, छोरीहरूलाई चाहिँ कसरी भविष्यमा चाहिँ के बनाउने सोच राख्नु भएको छ अलिकति बताइदिनुहोस् न तपाईँको चाहिँ? म त पढत नगर्दैछु हजुर, मलाई त्यो कहीँ बालबच्चाको मरेर गयो, कहीँ राम्रो नोकरी लाग्यो भने मेरो लागि धेरै खुसी कुरा. जस्तो राम्रो पढेर ठुलो मान्छे बनोस् भन्ने तपाईँको सपना छ? सपना छ हजुर.
बहिनीको चाहिँ के छ त सपना भन्दिन त? मेरो त सिंगर बन्ने सपना छ। बहिनीले राम्रो गीत पनि गाउनुहुन्छ। बहिनीको चाहिँ सानी बहिनीको डाक्टर बन्नेको नर्स बन्नेको सपना छ। उकाले छैन बन्छ। जस्तो तपाईँ जस्तो धेरैहरूको समस्या हुन्छ त्यसको दुधको लागि चाहिँ डाक्टर वा नर्स बनेर जनताको सेवा गर्ने इच्छा छ तपाईँको माइली बहिनीको। लो सिङ्गर बहिनी बहिनीको चाहिँ आज यो एकदम दुःखद इन्टरभ्यू हो, तर पनि उहाँको थोरै एउटा गीत चाहिँ जति दर्शकहरूले हेर्नु भएको छ उहाँले सुनाइदिनुहुन्छ। र एउटा गीत गाएर सुनाइदिनुहोस् ल बहिनीले, जेठी बहिनीले। नेपाली मनको यो चोखो माया भुल्ला चाहिँ कान्छा पाइन्न। माया पानी खाने खोल धारा खोल खोल रात दिन तिमी केही छ झल झल। नरु माया सम्झेर मलाई धुरु धुरु मघे नि रातमा। ठिक छ बहिनी। अनि यो जस्तै अब मोबाइलहरू तपाईँहरूसँग छैन होइन, केही यस्ता भनौँ न अहिलेको यो समयमा डिजिटलका सामग्रीहरू तपाईँसँग केही पनि छैन, तर गीत चाहिँ कसरी कहाँबाट सुन्नुहुन्छ र तपाईँहरू यसरी घरको ठुलो मम्मीको छोरीहरूले बजाउनुहुन्छ नि त्यहीबाट सिक्छु। त्यही भएर सिक्नुहुन्छ है मोबाइलहरू। अब घरमा परिवारमा कसैसँग छैन होइन यस्तो गीत सुन्ने खालको भनौँ, अरू अरू बाहिर सुनेर चाहिँ त्यही गीत गाउनुहुन्छ। लु दुईजनाले एउटा गीत गाइदिनुहोस् अब, दुईजनाले गाउनुहुन्छ नि, दुईजनाले एउटा मिलाएर गाउँ त एउटै गीत माइलीले पनि ल लाग्लो गाउँ त कुन गाउने। फेरि कहाँ आउँछन् घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता केही छैन पीरा, खुला आकाशको पन्छी जस्तै घुम्छु सारेतिर। केही छैन चिन्ता केही छैन पीरा, खुला आकाशको पन्छी जस्तै घुम्छु सारेतिर। सबैकी प्यारी मान्छे म सबैकी आँखा किनानी, कसलाई मन पर्दैन यो मेरो आनी बानी। फेरि कहाँ आउँछन् घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। दर्शक पनि तपाईँहरूले सुनिहाल्नु भयो, बहिनीहरूले राम्रो गीत पनि गाएर सुनाउनु भयो। एकदमै दुःखद अवस्था छ यो परिवारको, एकदम दुःखमा भनौँ जीविका आर्जन गरिराख्नु भएको छ उहाँहरू। अहिले यो भनौँ न यस्तो समयमा पनि भिजेर चाहिँ कयौँ रात नसुतेको भनेर पनि भनिसक्नु भएको छ। तपाईँहरूले यदि कोही सहयोग गर्न चाहनुहुन्छ भने कृपया सहयोग गरिदिनु होला, र यदि सहयोग गर्न सक्नुहुन्न भने चाहिँ भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण सहयोगी मन भएका मानिसहरूमा अथवा नेपालीहरूमा चाहिँ पुर्याइदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। र हामी एकदमै अन्त्यमा छौँ बुवा, अब अन्त्यमा तपाईँ के भन्नुहुन्छ जतिले हेरिराख्नु भएको छ सबैजनालाई? हजुर म भन्दैछु हजुर, त आज जो मलाई सहयोग गरेको छ त्यस्तो घर टुटेको छ, हजुरहरू आँगा सुत्दैन त्यो मान्छे, हामीलाई अगर त्यो सहयोग गर्नु मान्छेलाई कोटि कोटि प्रणाम गर्दैछु। सहयोग गर्नु मान्छेलाई कोटि कोटि प्रणाम गर्दैछु। अब हामीहरू बिचरा गरिब मान्छे हो, फेरि जसलाई सहयोग गर्नु छ भने राम्रो हुन्छ, खुसी कुरा हो। यस्तो अपाङ्गहरूलाई आँखा सुत्दैन त्यसलाई गऱ्यो भने धेरै खुसी लाग्यो। अहिले तपाईँको ब्याङ्क खाता पनि छ अमरलाल महतोबाट खोलिएको छ होइन बुवा? ब्याङ्क खाता छ नि त अस्ति खोल्नुभएको ब्याङ्क खाता, ब्याङ्क खाता नि रहेछ त्यो, हामी ब्याङ्क खाता पनि तपाईँलाई राखिदिन्छौँ। यदि तपाईँहरू ब्याङ्क मार्फत पनि गर्न सक्नुहुन्छ अथवा मिडियाको मार्फत पनि गर्न सक्नुहुन्छ, हामी दुईवटै नम्बर चाहिँ राखिदिनेछौँ। र आमा अन्त्यमा के भन्नुहुन्छ ल? सबै दाजुभाइ दिदी बहिनीलाई सबैलाई म नमस्कार गर्दैछु। हामीहरू एउटा खाना सुने आनर दुनुरलाई सहयोग गर्नुहुन्छ, सबैलाई कोटि कोटि प्रणाम गर्दैछु, धन्यवाद गर्दैछु। हामीहरूको दुःख बुझेर कहाँ कहाँबाट तपाईँहरू सहयोग दिनुहुन्छ, तपाईँहरूको एकदम खुसी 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 सुख शान्ति होस्, सुख शान्ति होस्। जति अति के भन्छ अब त त्यति त आउँदैन, अब बिसरिहाल्छु, अब के गर्नु भन्न जान्नु नै, जे भने सबैको राम्रो होस्, जति सहयोग गर्नुहुन्छ भलो होस्, राम्रो होस्, सुख शान्ति होस्, बर व्यापारमा बर होस्, सबै थोक होस् त्यही भन्न चाहन्छु। हाम्रो जेठी बुनुले अब भन्नु त तपाईँ चाहिँ के भन्नुहुन्छ भनौँ? तपाईँहरू हाम्रो भिडियो हेर्नुभयो कस्तो हाम्रो घरको अवस्था छ, तपाईँहरू अलिकति सहयोग गरिदिन चाहनुभयो भने हामीहरू अलिकति खान पाउँछौँ, हाम्रो घर अलिकति बन्छ, त्यति नै हामी तपाईँहरूसँग यति सेवा चाहन्छौँ। ल ल धन्यवाद ल माइली भन्नुले अब अन्त्यमा।
तपाईहरुले हेर्नु भयो सबै म धेरै धेरै धन्यवाद तपाईहरुले सहयोग गर्दिनु होला सहयोग गरिदिनु होला भन्नुहुन्छ होइन ठिक छ दर्शक तपाईँहरूलाई उहाँहरूले पनि आग्रह गर्नुभएको छ यदि सक्नुहुन्छ भने कृपया सहयोग गरिदिनु होला सक्नुहुन्न भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला हामी यहाँका अन्य अपडेटहरू पनि तपाईँहरूलाई अवश्य पनि ल्याउने छौँ अहिलेको लागि बिदा हुन चाहन्छौँ हवस् त सबैजनालाई धन्यवाद धन्यवाद